साथीहरु स्वागत छ कनेक्ट नेपालमा। जुन यो इमिग्रेसन भर्चुअल फेयर हुँदैछ है, जुन चाहिँ न्यू फाउन्डल्यान्ड र लेब्राडोर प्रोभिन्स छ क्यानाडाको, त्यसको लागि हुँदैछ है। र 2024 मा हुँदैछ, जनवरी 24 मा हुँदैछ। र यो जीएसटी भनेको चाहिँ गल्फ स्ट्यान्डर्ड टाइम भन्छ। यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने, मैले हिजो अस्ति सिकाएको थिएँ, सायद 7:45 हुन्छ होला नेपाली टाइम है त। यो त हामी सबैलाई थाहा छ। अब यसलाई एप्लाई गर्नलाई अझ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँ रेजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई सिभी चाहिन्छ है। र धेरैजनाको सिभी मैले बनाइ पनि रहेको छु अहिले, र बनाउने क्रममा पनि छु है। र सबैजनालाई चाहिँ के भन्छ, धेरैजना चाहिँ मलाई सोध्नु पनि भयो, कसरी हाउ क्यान वी मेक सिभी भनेर। त्यसैले जुन साथीहरू जो क्रिएटिभ छ, जो आफ्नै सिभी बनाउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले गाइड गर्नको लागि आज मैले भिडियो बनाएको छु, कसरी क्यानाडियन फर्मेट स्टाइलमा सिभी बनाउने भनेर देखाउँदैछु है त। अब के गर्नु भने, यो त तपाईँले फर्म फिलअप गर्न जाँदाखेरि तल तान्नुभयो भने, यहाँ हेर्नु त, तल तान्नु त, यहाँ टेम्प्लेट छ हेर्नु, एट्याच सिभी टेम्प्लेट हो। यही टेम्प्लेटको आधारमा तपाईँले सिभी बनाउनु पर्ने हुन्छ बुझ्नुभयो, क्यानाडियन फर्मेटको। अब यसमा क्लिक गर्नु होला है त साथीहरू। क्लिक गरेपछि तपाईँ यहाँ आउनुहुन्छ बुझ्नुभयो। अनि यो सिभीमा के गर्ने, के लेख्ने भनेर सब कुरा लेखिदिएको छ, जुन म तपाईँलाई हल्का रूपमा गाइड गर्छु है। यहाँ तल तान्नु है त। अब हेर्नु, सिभी कसरी बनाउने भनेर सोध्दै हुन्छ, एकदम सजिलो छ। यो एमएस वर्डमा आउनु है। अब हेर्नु, यही फर्मेटमा तपाईँले बनाउने सिभी है त। अब जस्तै यहाँ हेर्नु, के अब यी तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नु, पहिले के छ, यहाँ अगाडि सुरुमा के छ, फर्स्ट नेम लेख्ने, त्यसपछि लास्ट नेम लेख्ने है त। अब म लेख्छु, हेर्नु, फर्स्ट नेम लेख्नु, SABIN सबिन। यिनै छ टेम्प्लेट तपाईँको सिभीको लागि। हेर्नु, सब कुरा भयो है। अब हेर्नु, त्यसपछि के लेख्नु भन्छ, सिटी लेख, कन्ट्री लेख। सिटी भनेको अब म चाहिँ अहिले तत्काल विराटनगरमा छु है। तपाईँले आफ्नो लेख्नु केही, विराटनगर। अब कन्ट्री लेख भन्छ, कन्ट्री अब के लेख्नु तपाईँ, नेपाल। यसलाई मेटाउनु, नेपाल लेख्नु है यहाँ है। त्यसपछि अनि टेलिफोन नम्बर लेख भन्छ है। टेलिफोन नम्बर कन्ट्री कोड हो यो, के लेख्ने, 977 लेख्नु। अनि त्यसपछि यता तान्नु, अनि आफ्नो फोन नम्बर लेख्नु कति हो हैन। जस्तै मेरो म लेखिदिइहालौँ, 9841588554। अनि त्यसपछि इमेल। अब तपाईँ आफ्नो इमेल त लेख्न सकिहाल्नुहुन्छ हैन। इमेल लेख्नु, यो इमेल लेख्नुहुन्छ। अनि यो तपाईँ सायद तपाईँसँग लिङ्कडिन एकाउन्ट छैन होला है। यो लिङ्कडिन एकाउन्ट नभएपछि के गर्नु भने, यसलाई हटाउनु। तपाईँ कोहीसँग छ भने लेख्नु, तर प्रायः साथीहरूसँग लिङ्कडिन एकाउन्ट छैन, त्यसैले हटाउँछु म। यो जिमेल चाहिँ लेखिदिइहाल्छु मेरो। म कुन लेख्नु, SOBR sobin@gmail.com। ल हेर्नु, तपाईँको हेडर यो फर्स्ट लाइन भइसक्यो, सेकेन्ड लाइन भइसक्यो। हेर्नु त, मैले के गरेँ, खालि मैले के लेखेँ, खालि त्यहाँ मेटाउँदै लेखेँ। अब हेर्नु, यहाँ यो चाहिँ के छ नि, प्रोफेसनल समरी भन्छ बुझ्नु न। तपाईँको निजी लाइफको बारेमा लेख्ने होइन नि, प्रोफेसनल लाइफको बारेमा लेख्ने, प्रोफेसनल समरी। फर इक्जाम्पल के तपाईँ वेटर हो भने, तपाईँले चाहिँ कुन कुन ठाउँमा वेटर काम गर्नुभयो, कति वर्ष काम गर्नुभयो, तपाईँलाई कस्तो कस्तो काम आउँछ, सब कुरा लेख्ने हो। त्यसलाई नै भन्छ प्रोफेसनल समरी। यहाँ के लेखेको छैन त, कीप दिस सेक्सन सर्ट है त। यो एकदम सर्ट हुनुपर्छ। के तपाईँ क्यासियरको लागि हो भने क्यासियरको लेख्ने प्रोफेसनल लाइफ, प्रोफेसनल समरी। वेटरको भने वेटरको लेख्ने, जुनको पाउँदै हुन्छ त्यसकै लेख्ने प्रोफेसनल समरी है त। त्यसैले यो धेरै नलेख्ने। यो हेर्नु, कीप दिस सेक्सन सर्ट। यो एकदम यहाँ सर्ट पनि भनेको छ, यसलाई बोल्ड गरिदिउँ। यो सेक्सन एकदम सर्ट हुनुपर्छ, जो धेरै बढाउनु पनि हुँदैन। 3-4 लाइन लेख्नु बेस्ट हुन्छ है त, धेरै लामो पनि नलेख्नु होला। अब मैले वेटरको लागि लेखेको, मैले वेटरको लेख्थेँ आफ्नो प्रोफेसनल समरी हैन। मैले कहाँ काम गरेँ, मलाई के काम आउँछ हैन, मैले कुन कति वर्षको अनुभव छ हो, यस्तो प्रोफेसनल लाइफको बारेमा तपाईँले लेख्नुभयो भने प्रोफेसनल समरी हुन्छ। यसमा चाहिँ नलेख्नु होला प्राइभेट लाइफको बारेमा, म म्यारिड हो, अनम्यारिड हो, मेरो छोराछोरी यताउति छन्, यताउति के छन्, त्यस्तो केही लेख्ने, ओन्ली फर प्रोफेसनल समरी है त। अब वर्क एक्सपिरियन्स भनेको छ है त, 2020 देखि करेन्ट। अब कति डेट, फर इक्जाम्पल मैले 2018 देखि काम गरिरहेको छु वेटरमा। अहिलेसम्म काम गरेको छु भने करेन्ट लेख्नुपर्छ बुझ्नुभयो। अब यो यहाँ के छ, यो जब टाइटल एन्ड रोल भनेको छ। सरी, यो जब टाइटल अर रोल एउटै हुन्छ, जब टाइटल भनेको। जस्तै मैले वेटरको लागि गरेको छु भने यहाँ के लेख्छु, अब हेर्नु त, वेटर लेख्छु हो। यसलाई क्यापिटल हुनुपर्छ है, डब्लु, मैले स्मल लेटर लेखेँ हो। अब कम्पनी लेख भन्छ। अब सपोज म चाहिँ एबिसी होटल लेख्छु ल, एबिसी होटलमा काम गर्छु भनेर है। अब लेख सिटी, लेख कन्ट्री लेख भनेको छ। सिटी अब कुन लेख्नु, सपोज यो विराटनगरमै छ है त, विराटनगरमा छ सपोज। र यो कन्ट्री कुन हो, नेपाल। के तपाईँ विदेशमा हुनुहुन्छ भने, तपाईँले के लेख्नुपर्छ, विदेशको लेख्नुपर्छ, जहाँ हुनुहुन्छ त्यही लेख्नुपर्छ है त। अनि अब यो भनेको के नि, तपाईँले यो होटलमा वेटरको रूपमा के काम गर्नुहुन्छ, तपाईँलाई कस्तो कस्तो काम गर्नुहुन्छ, क्यास लिनुहुन्छ कि
क्यासियरको पनि काम गर्नुहुन्छ कि हैन अरु के काम गर्नुहुन्छ तपाईले सब वेटरको हुन्छ नि त्यसलाई चाहिँ बुलेटिङ गर्ने यो भन्छ नि यो डट डट यसलाई बुलेटिङ भन्छ बुलेटिङ है त त्यसले त्यसै तपाईले एक भन्दा बढी ठाउँमा काम गर्नुभएको छ भने यहाँ लेख्ने अझै हैन कुन इयर देखि कुन इयरसम्म है अनि अहिले गर्छ नि कुन पोस्ट हो कम्पनीको नाम के हो अनि सिटी र कन्ट्री अनि फेरि बुलेटमा लेख्ने 1 2 3 भनेर बुलेट लेख्ने है त सो यो भनेको चाहिँ वर्क एक्सपिरियन्स हो तपाईसँग जति धेरै हुन्छ त्यति राम्रो भयो वर्क एक्सपिरियन्स है त अब रिलेभेन्ट स्किल आउँछ हेर्नु रिलेभेन्ट स्किल अब कम्प्युटर स्किल एकदम इम्पोर्टेन्ट हो है यो त एकदम सबैले लेख्छन् माइक्रोसफ्ट अफिसहरु भयो अनि यो अरु के हुन सक्छ यो जुम भयो माइक्रोसफ्ट अफिसमा सबै आउँछ एमएस वर्ड हैन देखि सब आउँछ एक्सेल पावर पोइन्ट सब एमएस अफिसमा पर्छ धेरै पर्दैन अरु लेख्नु पर्दैन सोशल मिडिया लेख्नु सोशल मिडिया चलाउन पनि अहिले एकदम इम्पोर्टेन्ट हो सोशल मिडिया यो कोडिङहरु तपाईलाई पर्दैन किनभने कोडिङ भनेको हामीलाई हो तपाईलाई पर्दैन तपाईले माइक्रोसफ्ट अफिस लेख्नु अरु के लेख्छ जुम इन्टरभ्यु चलाउन आउँछ तपाईलाई जुम चलाउन आउँछ यो चाहिन्छ सोशल मिडिया चलाउन आउँछ तपाईलाई सोशल मिडिया अनि तपाईलाई अरु पनि केही आउँछ भने यहाँ अझै लेख्दै जानु बुझ्नु तपाई जस्तै कोलाई के चलाउन आउँछ नि है सबै यहाँ लेख्दै जानु है त्यसै टेक्निकल स्किल कोहीलाई कसैलाई एकाउन्टिङ प्याकेज आउला हैन कसैलाई कुनै अर्को टेक्निकल स्किल हुन्छ होला त्यो यहाँ लेखिन्छ है त जस्तै अर्को छ ल्याङ्ग्वेज इंग्लिश ल्याङ्ग्वेज छ हैन यो हेर्नु लेभल लेख्छ गुड कि ब्याड कि ओके मिडल भन्न खोजेको के ओके कमसे कमसा हुन्छ फ्रेन्चमा है ओके सो भन्छ के सो त्यो लेख्नु तपाईँ हाई छ भने हाई लेख्नु नभए ओके लेख्नु नभए ब्याड त कहिले नलेख्नु नभए पाउने चान्स कम हुन्छ है त फ्रेन्च ल्याङ्ग्वेज तपाईको छैन यसलाई हटाइदिनु अदर ल्याङ्ग्वेज छ भने लेख्नु अवश्य लेख्नु हिन्दी भनेर सबजनाले है यहाँ यो फ्रेन्चलाई हटाउनु फ्रेन्च छैन कसैको भन्दा थाहा छ है यसलाई चाहिँ हिन्दी लेख्नु है हिन्दी लेख्नु अनि लेभल अब सायद सबैको हिन्दी राम्रो छ गुड भनेर लेख्नु लेभल गुड है इंग्लिशमा पनि गुडै भनेर लेख्नु होला ब्याड नलेख्नु होला किनभने फेरि पाउने चान्स कम हुन्छ तपाईले है अब एजुकेसन हेर्नुस् अब तपाईले कुन इयर सक्नु भएको त्यो ट्रान्सक्रिप्टमा हुन्छ तपाईको बुझ्नुभयो जस्तै मैले 2018 मा सकेको भए यो लेख्थे अब डिप्लोमा के हो अब तपाईले के हायर सेकेन्डरी सक्नु भएको छ कि प्लस 2 हैन के लेख्नु पर्छ हायर एसई सेकेन्डरी भनेर लेख्नु छ अब नेम अफ स्कुल तपाईलाई थाहा आफ्नो त्यो ट्रान्सक्रिप्टमा लेखेको हुन्छ है के स्कुल छ भने स्कुल लेख्नु युनिभर्सिटी हो भने त्रिभुवन पूर्वाञ्चल अरु के युनिभर्सिटी छ भने युनिभर्सिटी लेख्नु सिटी लेख्नु कन्ट्री लेख्नु बस सक्यो तपाईसँग अरु पनि छ यहाँ लेख्दै आउनु है अनि हेर्नु प्रोफेसनल सर्टिफिकेट भनेको तपाईसँग के ट्रेनिङहरु छ भने कुन इयरमा जस्तै यहाँ कुन इयरमा हो हेर्नु कुन इयरमा पाउनु भएको 2017 अब ट्रेनिङको के हो कस्तो खालको ट्रेनिङ हो यहाँ लेख्नु त तान्नु यसलाई एबीसी एबीसी ट्रेनिङ ब्र्याकेटमा लेख्ने ट्रेनिङ है कसले दिएको यो यहाँ नेम अफ कसले दिएको कुन अर्गनाइजेसन दिएको त्यो लेख्नु अनि कुन सिटीमा हो कुन कन्ट्रीमा हो यसरी नै थप्दै जानु है त सजिलो छ सो तपाईले यो टेम्प्लेट यही टेम्प्लेटलाई तपाईले मोडिफाई गर्ने हो क्या तपाईले नयाँ बनाउनु पर्दैन यही टेम्प्लेटमा लेख्दै जाने तपाईले आफ्नो बारेमा लेख्दै जाने प्रोफेसनल समरी भनेको आफ्नो कामको बारेमा लेख्ने हो प्राइभेट लाइफको बारेमा हैन अनि वर्क एक्सपिरियन्स भनेको तपाईलाई थाहा छ तपाईले कहाँ काम गर्नुभयो तपाईलाई थाहा छ त्यही कुरा तपाईले लेख्दै जानुहुन्छ अनि त्यो कामको बारेमा फर एक्जाम्पल तपाईले वेटर लेख्नुभयो भने त्यो काममा तपाईले के गर्नुभयो त्यसलाई चाहिँ के गर्ने बुलेटिङ गर्ने यसरी बुलेटिङ गर्ने है अर्को पनि छ एक भन्दा बढी छ भने तपाईले फेरि लेख्नु पर्यो यहाँ फेरि यसलाई बुलेटिङ गर्नु पर्यो यसरी नै है तपाईले त्यहाँ के काम गर्नुभयो सब लेख्नुपर्छ जहिले यसरी लेख्नु पर्ने हो है त अब यहाँ एड अरु छ भने एड गर भनिरहेको छ तपाईसँग छ भने अझै एड गर्दै जाने यो लामो हुँदै जान्छ है त केही फरक पर्दैन तपाईलाई है त तपाईसँग अरु कुनै स्किल छ भने त्यो पनि एड गर्दै जाने है त सो एजुकेसनको यो भइहाल्यो अनि प्रोफेसनल सर्टिफिकेट भइहाल्यो है सो यही फर्मेटमा तपाईले चाहिँ क्यान्डिडेट सिभी बनाउने हो अनि अपलोड गर्ने हो अस्ति मैले सिकाएको थिएँ रेजिस्ट्रेसन गर्न त्यही रेजिस्ट्रेसन गर्ने ठाउँमा तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ द्याट्स इट त्योभन्दा बढी काम छैन सो यो चाहिँ 2024 मा हुन्छ र तपाईले चाहिँ अनलाइन गर्नुपर्छ अनलाइन नै हुन्छ यो इभेन्ट त्यो इभेन्टमा चाहिँ जुन दिन हुन्छ नि जनवरी 24 सायद 24 हुन्छ होला त्यो दिन चाहिँ तपाईहरु सबजना अनलाइन बस्नुपर्छ किनभने तपाईको रिज्युमे चाहिँ रिभ्यू गर्छ इम्प्लोयरले के गरे तपाई जस्तै मान्छे चाहिएको छ भने उले रिभ्यू गर्छ अनि त्यसपछि तपाई के गरे अनलाइन बस्नु भएको छ भने तपाईलाई त्यही बेला कन्ट्याक्ट हुन्छ हैन नभए फेरि कन्ट्याक्ट हुँदैन फेरि सो आई होप तपाईलाई आजको इन्फर्मेसनहरु मन पर्यो होला मन परेको चाहिँ लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला यहाँसम्म हेर्दिनु भयो धेरै धेरै धन्यवाद